नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई सानै टिभीमा। आज हामीले नयाँ विषयवस्तु खोज्दै जाँदाखेरि, नयाँ विषयवस्तु लिएर आउने सोच्दै गर्दाखेरि नेपालमा जसरी परिवर्तन भइरहेको थियो अथवा नेपालमा जसरी आज परिवर्तन भयो, हरेक कुराहरू परिवर्तन भयो, तर यसरी परिवर्तन हुनुमा जनतालाई आवाज दिएर जनतालाई चाहिँ तपाईको यो सही हो, यो गलत हो, हामीले चाहिँ परिवर्तन चाहनुपर्छ भनेर शब्द, गीत, सङ्गीत मार्फत रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो, गरिबको नि सबै हरायो हरायो, गरिबको चमेली। जनतालाई चाहिँ चेतना दिएर आज यो ठाउँसम्म पुर्याउने अथवा गणतन्त्र ल्याउनका लागि, गणतन्त्र हामी नेपालमा गणतन्त्र स्थापित गर्नका निम्ति उहाँले जति धेरै योगदान दिनुभएको छ, तर उहाँको जिन्दगी अथवा अझ भनौँ उहाँको जीवनशैली परिवर्तन भयो कि भएन। उहाँले यति धेरै जनतालाई शिक्षा दिएर, यति जनतालाई चेतना दिएर लिएर आउँदाखेरि उहाँले गर्नुभएको यत्रो ठुलो योगदान आज सरकारले बुझेको छ कि छैन? समग्रमा नियत चाहिँ हाम्रो धरानको मेयर छ नि, अर्का साम्पाङ, निकै उसको भावना राम्रो छ, देशप्रति, समाजप्रति इमान्दार छ। त्यस्ता खालको मान्छेले पार्टी खोलेर साँच्चै अगाडि बढायो भने चाहिँ त्यस्ताहरूलाई चाहिँ दिनुपर्छ, नभए स्वतन्त्र मात्रै भनेर हुन्न। फेरि त्यहाँ मार्छ भन्ने पनि थाहा थियो, मारे पनि मारोस् त्यस्तो हुन्थ्यो क्या हामीलाई। त्यो बेला त साँच्चै नै मैले भने नि, माओवादी आन्दोलनभित्र त्यहाँ हामीलाई के थियो भनेदेखि म होइन है, मेरो घर होइन, मेरो गाउँ होइन, मेरो देश बन्छ अनि म बन्छु भन्ने समाजवादी चेतना थियो। आन्दोलनमा तपाईँको माओवादी र त्यतिखेरको सत्तापक्ष र माओवादी बिचको झडपमा चाहिँ पर्नुभयो कि भएन तपाईँ डाइरेक्ट? कति पऱ्यो फ्याक्ट। त्यस्ता त रातभरि त्यो जलजल पहाड चढेको छ। विद्रोहीलाई चाहिँ आइसिआरसी मार्फत अन्तर्राष्ट्रिय सहयोग हुँदो रहेछ, हेर्नुहोस् कुरो होइन। अनि नेपाल सरकारलाई चाहिँ एम्बेसी र राजदूत र एनजिओबाट हुँदो रहेछ। पछि यहाँ चाहिँ दाइ विद्रोही, भाइ चाहिँ सत्तापक्ष। सल्किएको सलाई झै छोटो जिन्दगानी, बाँचुन्जेल रमाइलो मरे त कहानी, हो मरे त कहानी। त अहिलेको माओवादी जुन पार्टी हुन्छ नि, यो त पार्टी होइन, खेमा भयो, प्रचण्ड खेमा, किरण खेमा। अनि अहिले तत्काल तपाईँ माओवादीमै हुनुहुन्छ कि अब यो पार्टी मलाई चाहिँदैन भनेर त्यागिसक्नु भयो? म 44 सालबाट बाइक चढ्थेँ, अनि बाइक चढेर लिएर कहिलेकाहीँ रेडियो नेपाल पहिला काम गरेको, रेडियो नेपाल जान्थेँ। सबै साथीहरू प्रदीप के छ खबर, ठिक छ, जग्गा किनिस् भन्थ्यो क्या। छैन त यार, कहिले बुढी गण्डकी तर्यौँ, कहिले अरुण तर्यौँ, कहिले तमर तर्यौँ, यस्तै चाहिँ पूर्वतिर अरुण तमर तर्दै जाँदा चाहिँ एउटा धुन निस्क्यो, यस्तै कुराहरूको लागि हामीले जनप्रिय कलाकार प्रदीप देवान सरसँग हामी आज मिठो कुराकानी गर्न चाहन्छौँ। उहाँको दुःख सुखका कुराहरू गर्न चाहन्छौँ, देशमा आएको परिवर्तनको कुराहरू गर्न चाहन्छौँ र उहाँले यति धेरै योगदान दिँदा सरकारले उहाँलाई के गर्यो त्यसका बारेमा कुरा गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ प्रदीप देवान सर। नमस्ते। सानै अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा भाइ बहिनीहरूमा म प्रदीप देवानको नमस्ते। सर, अब यसरी आजको दिनमा हामी यसरी भेट भइरहँदाखेरि अब मौसम पनि अलिकति तपाईँको काठमाडौँमा चिसै छ। अब तपाईँ फेरि एक गायक, अझ भनौँ जनकलाकार, जनताको प्यारो कलाकार, आज यो अवस्थामा, जुन अवस्थामा यो मौसम बदली भइरहेको छ हरेक समय, त्यसरी नै यो देशलाई परिवर्तन गराउनका निम्ति तपाईँले लेखेका शब्दहरू, तपाईँले गरेका दुःखहरू, आज देशले पाएको परिवर्तनमा तपाईँ खुसी हुनुहुन्छ?
होइन, दुईटै कुरो छ। खुसी पनि छु र दुःखी पनि छु। खुसी यस मानेमा छु कि वास्तवमा नेपाली जनताहरूले पञ्चायतदेखि मैले चाहिँ अब भोगेको पञ्चायतको व्यवस्था हो। पञ्चायत व्यवस्थामा त्यहाँ राष्ट्रियता राम्रो थियो, उद्योग कल कारखाना व्यवस्थित थिए, नेपालीहरूले स्वदेशमै रोजगार गर्ने वातावरण चाहिँ थियो। तर के बेठिक थियो त्यहाँ भन्दाखेरि सामन्ती चिन्तन है, ठालु प्रवृत्ति जुन पञ्चायतको वरिपरि भएको मानिसहरूले आम जनतालाई होइन एउटा दासको रूपमा बुझ्ने, अर्कै माना बुझ्ने जुन चलन थियो त्यो मलाई पञ्चायतमा मन पर्थेन। भलै मेरो सानियामा मेरो जिल्लाको चाहिँ महिला सङ्गठनको सभापति नै हुनुहुन्थ्यो, त्यति पावरफुल, तर पनि म त्यस व्यवस्थाप्रति मलाई त्यो चाहिँ मन पर्थेन। अझै तपाईँलाई एउटा रमाइलो कुरा त म के भन्छु भने 2044 सालमा श्रुति चाहिँ तत्कालीन राजा वीरेन्द्रको छोरी चाहिँ सेन्ट म्यारिजमा पढ्नुहुन्थ्यो। त्यो बेला क्लास 9मा पढ्थिन्। त्यो बेला मैले केही समय उसलाई म्युजिक पनि सिकाएको छु र उसले चाहिँ रेडियो नेपालमा बालगीत रेकर्ड गर्न आउँदाखेरि मैले गिटार बजाएको पनि छु, त्यो फोटो पनि मसँग छ होइन। तरै पनि म पञ्चायतमै पुरै आफूले मतलब व्यक्तिगत फाइदा लिने केही पदमा जाने भन्ने चाहिँ मलाई त्यो बेलामा सोचाइ भएन होइन। र त्यसपछि बौद्धल आयो। बौद्धलमा पनि के भयो भने बौद्धल परिवर्तन होला भनेको झन् त्यहाँ त झुन जत्थाले लुट्ने खालको एक खालको जत्था बन्यो। उद्योग कल कारखाना सिद्धाए। अहिले तपाईँलाई म सानो भन्छु, 2045 सालमा जापानले गङ्गोपु बस पार्क यति राम्रो बनाएर दिएको थियो। वरिपरि रुखै रुख थियो, पार्क थियो, बिचमा चाहिँ पूर्व जाने गाडी, पश्चिम जाने, रात्रि दिनको छुट्टै राखेको थियो। पछि यिनीहरू यो बौद्धलवादीहरूले यो सार्वजनिक जग्गा चाहिँ व्यापारीकरण गर्ने के अरे नियम बनाएर सिद्धाए नि। तपाईँ खिचापोखरीमा आरबी कम्प्लेक्स हेर्नुहोस्, त्यति राम्रो त्यो ज्यापुहरूले बिचरा सब्जी बेच्ने ठाउँ थियो, आज कम्प्लेक्स बनाएर थियो। त्यसमा त्यो हो। त्यस्तै यस्ता कम्प्लेक्स त कति छन् र पहिलो चाहिँ गङ्गोपु बस पार्क एउटा लोत्से बौद्धेश्य भन्ने व्यापारीलाई दिएर अहिले बस हामी चढ्नु पऱ्यो भने हेलो कहाँ चढ्ने बस भने कोटेश्वर आउनु भन्छ, गौशाला आउनु, कलङ्की आउनु भन्छ। गङ्गोपुमा चाहिँ घर बनाएर व्यापारी गरेर अहिले हामी दिउँसै गयौँ भने त 200 रुपियाँमा हाम्रो चेलीबेटीहरू व्यापारी भइरहेको स्थिति छ। यो सबै हुँदै गएपछि आम जनताले पनि यसरी नै बुझिरहेको अनि हुँदा पछि माओवादी आन्दोलनले चाहिँ साँच्चै परिवर्तन गर्छ नि भनेर तपाईँको त्यसको उदाहरण चाहिँ 2064 सालको चुनावमा हेर्नुहोस्, 220 सिटमा माओवादीलाई पूर्ण बहुमत थियो, 120 सिट होइन। त्यसपछि वास्तवमा नयाँ नेपाल बन्थ्यो। तर अहिले आएर के बुझेँ भने मैले नेपालमा हामीसँग कहिले पैसा हुँदा हामी रेड लेबल पनि खायौँ, ब्ल्याक लेबल पनि खायौँ है, अनि कहिले नेपाली सिल प्याकहरू पनि खायौँ। पैसा नहुँदा हामी ठर्रा पनि खान्छौँ बुझ्नु। तर त्यो सबै को काम चाहिँ के भने अन्तिममा गएर नसा दिने काम हो क्या। त्यस्तै नै हाम्रो पार्टीमा के रहेछ भने राजावादी भने पनि, प्रजातन्त्रवादी भने पनि, कम्युनिस्ट भने पनि अन्तिममा गएर लुटी खाने, देशलाई लुट्ने, जनतालाई भुट्ने खाने रहेछ भनेर मलाई थाहा भएको 5-7 वर्ष भयो अहिले। त्यसो भएको हुनाले म अहिले यस मानेमा गर्व छु कि नेपाली जनताको परिवर्तनको निम्ति मैले यो जीवनलाई मुक्ति र मृत्युको शपथ खाएर म आन्दोलनमा होमिएँ होइन। त्यसमा मलाई गर्व छ होइन। तर केही अपराधीहरू नेपाल आमाका कुपुत्रहरूले जुन नेपालमा चाहिँ नेपाल आमाको छाती लुटिरहेको छ, आम जनतालाई भुटिरहेको छ, तिनीहरूको बोलवाला चलिरहेको देख्दा चाहिँ म दुखित छु। सर, यत्रो वर्ष तपाईँ यो जुन माओवादी आन्दोलनमा लाग्नुभयो, देशको लागि केही गर्छु भनेर लाग्नु भएको थियो, त्यतिखेर त तपाईँ पुरा सङ्कल्पका साथ लाग्नु भएको थियो नि त, गरेरै देखाउँछु। अहिले यो भनिरहँदाखेरि अथवा योभन्दा अगाडि अर्को एउटा कुरा सोध्न मन लाग्यो। अब माओवादीले गर्छ है भनेर भन्दा पहिलो दिन हजुर कहाँबाट कसरी चाहिँ माओवादीसँग सम्पर्क भएर अथवा माओवादीमै लाग्छु भनेर कुन दिनबाट चाहिँ सुरु गर्नुभएको थियो तपाईँले चाहिँ आन्दोलन भइरहँदाखेरि? त्यतिखेर जनयुद्ध सुरु भयो, माओवादीमा तपाईँ अब माओवादीले चाहिँ देशमा उलटपुलट ल्याउला भनेर नै तपाईँ लाग्नु भयो नि त। त्यतिखेर पहिलो दिन सम्झना छ हजुरलाई, म अब यसरी नै लाग्छु, म घर परिवार भन्दा पनि देशको लागि लाग्छु भनेर लाग्नुभयो। त्यो पहिलो दिन तपाईँ कहाँबाट सुरु गर्नुभएको थियो माओवादी द्वन्द्वकालमा त्यतिखेर? यस्तो अहिले आएर मलाई आफूले आत्मसमीक्षा गर्दाखेरि म कस्तो मान्छे थिएछु भनेदेखि म अलिकति समानताको पक्षधर्ता थिएछु होइन। त्यसलाई समानता पक्षधर भन्नुहोस् अथवा विभिन्न जे पनि हेर्नुहोस्, म चाहिँ एउटा
जुनै जाति पहाडिया होइन हिमाली मधेसका जो भए तापनि होइन अथवा जो अरबपति भए पनि जो भिखारी भए पनि सब इक्वल मानिस यही हावाले बाँचेको है यही पानीले बाँचेको है भन्ने खालको एउटा मान्यता जुन राख्छन् नि मानवतावादी त्यस्तो खालको सोचाइ मेरो पहिल्यै सानैदेखि थिएछ है त्यो हुँदा हुँदा मलाई पञ्चायतको अघि पनि कुरा गरेँ म सन्तुष्टि थिइनँ म व्यक्तिगत पद लिनलाई म राजी भइनँ म लागिनँ बहुदलमा पनि लागिनँ अनि माओवादीमा कसरी लाग्यो भन्दाखेरि यही सोचाइको कारणले जब माओवादीले आन्दोलन गर्दै गर्दै जाँदाखेरि 54 सालबाट चाहिँ म एकदमै पार्टीमै साथीहरूसँग मिलेर काम गर्न थालेको 54बाट चाहिँ हजुर यो माओवादीमा पनि त्यतिखेर तपाईँहरूको चाहिँ कामको बाँडफाँड हुन्थ्यो तपाईँ चाहिँ त्यो माओवादीभित्रको पनि त्यतिखेर जनयुद्ध भइरहेको थियो त्यतिखेर तपाईँको काम चाहिँ के थियो अथवा तपाईँ त सङ्गीत तर्फको मान्छे हो सङ्गीत सिकाउने काम गर्नुहुन्थ्यो कि अथवा लडाइँमा पनि जानुहुन्थ्यो केही भनिदिनुहोस् न यो पनि त्यो जस्तो माओवादी त्यो बेला जुनै माओवादी गए तापनि सकेट बम बनाउने चाहिँ सिक्नै पर्थ्यो किनभने आत्मसुरक्षाको लागि सकेट बम बनाए अनि यहाँ कम्मरमा बोकेर हिँड्ने त्यो मैले त्यो पनि सिक्नु परेन किनभने म एउटा सङ्गीतको प्रशिक्षक भएर गएको थिएँ जति पनि आन्दोलनमा हिँडेको भाइ बहिनीहरूलाई गीत सङ्गीत सिकाउने र अर्को चाहिँ आवश्यकतामा जहाँ जहाँ कार्यक्रम हुन्छ मसँग जहिले पनि गिटार हुन्थ्यो च्याक्कै गिटार निकालेँ गीत गाएँ मेरो यही थियो अब ठ्याक्कै गीतको कुरा निक्ल्यो अब हामी एकचोटि यो गीतको बारेमा थोरै भन्छु यो गीत लेख्नु भएको थियो मणि थापाले हजुरले स्वर सङ्गीत गर्नुभएको छ अरुण तरेर यो गीत एक बेला नभनौँ अथवा यो नेपाल रहिरहेसम्म यो गीत कसैको कानमा अब आउने पिँढीको कानमा गुन्जेला नगुन्जेला तर जति पनि यो हामी छौँ नि हाम्रा पुस्ताहरूको लागि यो गीत चाहिँ एउटा नेसनल गीतै जस्तो भइसकेको हो नि त यो गीतको बारेमा मणि थापा स्वास्थ्य खानेपानी मन्त्री हुनुभयो बिचमा होइन अब उहाँ माथि पुग्नुभयो उहाँ पार्टी पनि फेर्नुभयो तपाईँले यो गीत गाउनुभयो जनतालाई आवाज दिनुभयो जनतालाई बुझाउनु भयो के लाग्छ यो गीतको बारेमा थोरै भनेर अनि यो गीत हामी गुनगुनाउँ न है थोरै हुन्छ अब माओवादी आन्दोलनमा लाग्दाखेरि थुप्रै गीतहरू गाउँदै गाउँदै हिँड्दै जाँदाखेरि आफू कलाकार भएको हुनाले एक दिन यस्तै जाँदाखेरि हामी मणि थापा दाइ म सँगसँगै हामी धेरै हिँड्यौँ कहिले भेरी तर्यौँ कहिले गण्डकी तर्यौँ होइन कहिले बुढी गण्डकी तर्यौँ कहिले अरुण तर्यौँ कहिले तमर तर्यौँ यस्तै चाहिँ पूर्वतिर अरुण तमर तर्दै जाँदा चाहिँ एउटा धुन निस्क्यो तररररा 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 भन्ने यो धुन निस्क्यो निस्क्यो मैले मणि दाइले भने दाइ एउटा शब्द हाल्नुहोस् ल यसमा है यो धुनमा शब्द हाल्नुहोस् भने अनि उसले पनि घोत्लिन थाले ऊ साहित्यकर्मी रचनाकार अनि उसले लेख्नु अरुण तरेर नाना तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर भनेर लेख्नु हो कि अनि त्यो गीत गाउन थालेँ मैले त्यो गीत त 59 सालमा लेखेको तर त्योभन्दा पहिला नै आन्दोलनभित्र चाहिँ मैले त्यहाँ पूर्वतिर एक दुई ठाउँमा गीत गाएर म रोल्पाको सांस्कृतिक प्रशिक्षणमा पुग्दा त त्यो रेकर्ड त त्यहाँ पुगिसकेको रहेछ क्या त्यस्तो देशव्यापी छरिसकेको हो त्यो बेला चाहिँ अब यस्तो केही युट्युब त्यस्तो केही थिएन त्यो बेला चाहिँ त्यो चक्का थियो नि त चक्कामा रेकर्ड गर्यो अनि त्यसलाई कपी गरेर पठाउने त्यस्तो चलन थियो त्यस्तो यो गीतले हरेक मान्छेको मुखमा यो गीत झुन्डिरहेको हुन्छ त्यही भएर पनि मलाई यो गीत असाध्यै पनि मनपर्छ हरेकलाई पनि मनपर्छ मैले यो भनिरहँदाखेरि मैले हजुरलाई अब यो आधी घन्टादेखि हजुरलाई देखेँ नि हजुरको जीवनशैली यति साधारण मान्छे हजुरलाई कहिले पनि लागेन म पनि अलिकति कमाउनुपर्छ अलिकति म पनि ठुलो पोस्टमा जानुपर्छ मैले पनि अब केही गर्नुपर्छ मैले पनि देशको लागि केही गरेको छु नि त भन्ने हुन्छ नि तपाईँलाई त्यस्तो लागेन आज जुन तरिकाले तपाईँ खुसी त हुनुहुन्छ तर पैसा चाहिँदो रहेछ कहिलेकाहीँ पैसाको पीडाले गर्दाखेरि ओहो हुँदैन रहेछ भन्ने फिल आउँछ कि आउँदैन तपाईँलाई त्यस्तो खालको तरिकाले आउँछ कि आउँदैन अहिले पैसा छ खानको लागि छ बस्नको लागि छ तर पनि अरू जुन तरिकाले चलिरहेछन् त्यो नगरेकैमै ठिक छु म भन्ने लाग्छ कि गरेको भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई होइन यस्तो म अब 40 सालदेखि काठमाडौँमा बसेको मान्छे मलाई पैसा कमाउने अवसर धेरैचोटि आएको हो होइन तीमध्ये मैले अहिले परिकल्पना गर्छु म त्यो बेला साथीहरूले हुन्थ्यो म 44 सालबाट बाइक चढ्थेँ अनि बाइक चढेर लिएर कहिलेकाहीँ रेडियो नेपाल पहिला काम गरेको सट्टै रेडियो नेपाल जान्थेँ सबै साथीहरू प्रदीप के छ खबर ठिक छ जग्गा किनिस् भन्थ्यो क्या छैन त यार ए ल अरू ठिक छ नि तेरो खबर ठिक छ ल भेटौँला भने छुट्यो अनि अलिक पर भुरुर बाइक लिएर गयो के छ प्रदीप भने ठिक छ यार अनि घर बनाइस् भन्थ्यो क्या त्यो 45 साल कुरा गर्दैछु मैले अनि अलिक परतिर गएँ फेरि म एकछिन सोच्थेँ क्या होइन हाम्रो एक बारको जिन्दगी के हो त जग्गा किनेर घर बनाउने नै हो त भने मेरो हेट त्यस्तो होइन केही गर्नुपर्छ जीवन भनेको
एउटा जग्गा किनेर घरमा त्यो चलाको पनि त्यो गुड त दरबारै हो नि त त्यो, त्यस कारण त्यसमै जीवन फाल्नुहुन्न भन्ने सोचाइ आउँथ्यो क्या मलाई। त्यसो भएको हुनाले मैले त्यता कमाउनेतिर पटक्कै ध्यान दिइनँ। हेर्नुहोस् है, मेरो साथीको सबैको घरबार मस्ती छ है। कतिपय साथी रेड नेबलसँगै जागिर खाएकोहरू अहिले हाकिम छन् होइन, कोही रिटायर भएर 60-70 हजार पेन्सन मात्रै आउँछ उनीहरूको। तर मेरो त केही आउँदैन, मेरो केही पनि छैन पनि होइन। तर म आएर कहाँ पाउँछु त भन्दाखेरि आज जसरी यदि मैले त्यो बेला जग्गा किन्ने घर किन्ने, मैले सायद जग्गा किने भए म अहिले अपार्टमेन्टको मालिक हुन्थेँ होला, एउटा घरको होइन अपार्टमेन्टको मालिक हुन्थेँ होला। तर मलाई तपाईँले यसरी इन्टरभ्यू लिने खोज्दै इन्टरभ्यू लिनु आउने व्यक्ति प्रदीप देवान बन्थिनँ कि म। त्यस कारण म एकदम मसँग मेरो व्यक्तिगत रूपमा ठ्याक्कै भन्दाखेरि 1000 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, संसारभरि मैले एक चपरी माटो पनि छैन, मेरो व्यक्तिगत मेरो पसिनाले किने केही पनि छैन। तर मलाई के लाग्छ भने मैले भगवान् त देखेको छुइनँ होइन। तर मलाई त्यो त फेरि हामीलाई जसले धरतीमा पठाए उसलाई नै थाहा होला। म संसारको खुसी मान्छे मध्येमा म पनि पर्छु, खुसी र सुखी मान्छे मध्येमा कति नम्बर पर्छु त्यो त थाहा छैन, तर खुसी र सुखीमै पर्छु जस्तो मलाई चाहिँ लाग्छ। त्यो हामी देख्न सक्छौँ, हजुरको मुहारमा देख्न सक्छौँ। यो अहिलेको जुन व्यवस्था छ, अहिलेको जुन यो हाम्रो जुन यत्रो जनयुद्ध गरेर यत्रो लडाइँ गरेर आएको जुन कुराको लागि लडाइँ गरिएको थियो, यो कुराहरू पुरा नभइरहँदाखेरि तपाईँलाई लाग्दैन यो बेकारको हो जस्तो? अथवा अहिलेको जुन हाम्रो देख्नुहुन्छ माओवादी बनेर हिँड्दाखेरि माओवादी अहिले 5 टुक्रा भयो, उहाँहरू मिलेर फेरि नयाँ फेरि पहिलेकै त्यही कुराहरू सोचेर देशलाई राम्रो बनाउनु पर्छ भनेर उहाँहरूको दिमागमा यो छिर्दियोस् भन्ने जस्तो लाग्दैन? उहाँहरूको यति ठुला नेताहरू भइसकेर पनि छुट्टिँदै फुट्दै गइरहेछन्। तपाईँलाई चाहिँ यो बारेमा कस्तो लाग्छ? अनि अहिले तत्काल तपाईँ माओवादीमै हुनुहुन्छ कि अब यो पार्टी मलाई चाहिँदैन भनेर त्यागिसक्नु भयो? म को हुँ त भन्दाखेरि हिजो जुन साँच्चै नेपाल समृद्ध नेपाल बन्छ, जहाँ निःशुल्क शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी हुन्छ होइन, सम्पूर्ण नेपालीहरू एक भएर समानता भएर अगाडि बाँच्छ भन्ने जुन मूल्य र मान्यतासहित एउटा आन्दोलन भइरहेको बेला एउटा माओवादी पार्टी थियो, जुन हजारौँ नेपाल आमा सपुतले रगत बगाउनु भएको छ। अहिले पनि हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ घाइते साथीहरू हुनुहुन्छ। उहाँहरूसँगै को बेलाको पार्टीको इमान्दार कार्यकर्ता म हुँ, कलाकार हुँ। तर अहिलेको माओवादी जुन पार्टीहरू छ नि, यो त पार्टी होइन, खेमा भयो क्या। यो त प्रचण्ड खेमा, किरण खेमा, के अरे बाबुराम खेमा, विप्लव खेमा, के अरे बादल खेमा भयो। यो त पार्टी भएन क्या यो। अनि यो खेमामा म कुनैमा छैन। हजुर, त्यही त तपाईँले 2040 सालमा रेडियो नेपालबाट स्वराङ्कन पास गर्नुभएको थियो है? 44 र मैले 42 सालदेखि त्यहाँ जाहिर खान थालेँ। अब म त गिटार बजाउँथेँ त्यहाँ होइन, अनि गीत हार्मोनियम बजाउँथेँ। भोइस टेस्ट नै दिएको चाहिँ 47 सालमा हो मैले, गायकै हुन्छु भनेर। अनि त्यही बेला मैले एउटा गीत पनि रेकर्ड गरेँ, सल्किएको सलाई झैँ छोटो जिन्दगानी, बाँचुन्जेल रमाइलो मरे त कहानी, हो मरे त कहानी। यो चाहिँ शङ्कर प्रेरणाजीको शब्द रचना थियो, मेरो स्वर र सङ्गीत। यो पनि दर्शकहरूले धेरै मन पराइदिनु भएको थियो। 48-50 सालतिर यो रेडियो नेपालमा निकै फर्मेसमा बस्थ्यो यो गीत। हजुरको पालामा त्यतिखेर हजुरसँगै स्वराङ्कन पास गर्ने चाहिँ उहाँहरू चाहिँ सम्झिनु पर्दाखेरि को हुनुहुन्थ्यो होला सायद? अब मेरो समकालीन साथीहरू त यो आनन्द कार्की, नरेन्द्र प्यासी, उदय सोताङहरू हुन्। हजुर, अब राजेश पायल, यम्बराल, रामकृष्ण ढकाल, यिनीहरू चाहिँ हामीभन्दा जुनियर भाइहरू हुन्। हजुर, मेरो जेनेरेसनको चाहिँ यिनीहरू हुन्। सुरेन्द्र मुखिया, जुनीभरिलाई पिर सङ्गालेर अब टाढा भन्ने गीत छ, त्यो थियो भन्नुहोस्। अब आजकल त त्यति बज्दैन, रेडियोमा बस्थ्यो पहिला, त्यो निकै चलेको गीत हो। यो यसै गीतको गायक चाहिँ सुरेन्द्र मुखिया हो। अनि म तिम्रो सहर छोडी टाढा भन्ने गीत गाउनु भने प्रदीप राज पाण्डे, यही साथीहरू मेरो समकालीन साथीहरू हुन्। हजुर, अब हामीले यति कुरा गरिरहँदाखेरि मैले तपाईँलाई केही कुरा सोध्न मन लाग्यो। त्यत्रो तपाईँ लगभग जनयुद्धमा सुरु 54 सालदेखि लागेर 64 सालसम्म निरन्तरै लागिरहनु भयो। यो बिचमा तपाईँलाई यो चाहिँ सुनाउनु पर्ने खालको कुरा छ जस्तै द्वन्द्व भएको थियो, सबैभन्दा चाहिँ अप्ठ्यारै परेको ठाउँ अथवा पुलिस आर्मीहरूसँग तपाईँको झडप हुँदाखेरि पक्रेर लगेको यस्ता कुराहरू छन् भने सुनाइदिनुहोस् न। हेर्नुहोस्, अब यस्तो घटना त थुप्रै छ होइन। यति नेपाल आमाका सपुतहरू यति जोसिला थिए, यति साह्रो त्यागी थिए होइन।
त्यो बेला अब तर मैले अलि यो विचारसँग सम्बन्धित घटना मैले सुनाउनै पर्छ। एउटा के भएको थियो भने भोजपुरमा चाहिँ त्यो लडाइँ भयो, लडाइँ भएपछि एउटा आर्मीको भाइ चाहिँ आत्मसमर्पण गरेर साथीहरूले पक्रेर ल्याउनु भएपछि चाहिँ त्यो एउटा हाम्रो कमान्डर हुनुहुन्थ्यो, नाम त म भन्दिनँ उहाँले चाहिँ के भन्नु, है यसलाई हाम्रो साथीहरू मारिदियो, खै पेस्तोलले यसलाई म ठोक्छु यहाँ मैले दाइ त्यस्तो गर्नु हुँदैन दाइ, आत्मसमर्पण गरेपछि सम्मान गरेर राख्नुपर्छ भनेर मलाई आऊ भाइ आऊ भनेर उसलाई एउटा घरमा लगेर राखियो। पछि त्यो भाइ हामीसँग हप्ता 10 दिन बस्यो। अनि भाइ घर कहाँ गोर्खा भने के थरी भने श्रेष्ठ भन्थ्यो, अहिलेसम्म भेटेको छैन मैले। पछि हामीले त्यो आइसिआरसीलाई जिम्मा दिएर त्यो मान्छे जिम्मा दियो, 1 नम्बर। दोस्रो कुरो के भने म 31 मङ्सिर 27 गते आर्मीले मलाई समातेपछि 1 महिना आर्मीले पट्टीमा राखेपछि प्रहरीमा बुझाएपछि त्यहाँ आइसिआरसी आएर नाम लेख्यो। त्यसपछि मलाई व्यक्तिगत रूपमा के थाहा भने ओहो अब आइसिआरसी आएर नाम अब चाहिँ मार्दैन रहेछ भन्ने हो क्या है। तर अहिले आएर बुझ्दाखेरि के रहेछ भनेदेखि विद्रोहीलाई चाहिँ आइसिआरसी मार्फत अन्तर्राष्ट्रिय सहयोग हुँदो रहेछ, हेर्नुहोस् कुरो हुनु होइन। अनि नेपाल सरकारलाई चाहिँ एम्बेसी र राजदूत र एनजिओबाट हुँदो रहेछ। पछि यहाँ चाहिँ दाइ विद्रोही भाइ चाहिँ सत्तापक्ष अथवा बहिनी सत्तापक्ष दिदी चाहिँ विद्रोही, अनि स्विच चाहिँ त्यहाँ एउटै रहेछ। हेर्नुहोस् हामीलाई थाहा थिएन, हामी आम जनता कार्यकर्ता नेतालाई थाहा थियो होला नि त्यो कुरो, किन यस्तो अपराध गरेको, स्विच त एकै ठाउँमा रहेछ त तिमीहरूको त। मलाई यो चाहिँ कुरो भन्नै मन लागेको थियो। मैले थुप्रै युट्युब च्यानलहरूमा इन्टरभ्यू यो चाहिँ कुरो यो विचारसँग आबद्ध भएको कुरो, यो नैतिकतासँग गाँसिएको कुराहरू, यो घटनाक्रम त बहुत छ। मैले यो घटना चाहिँ म जनयुद्धको घटनाको बारेमै म लिन्छु। त्यतिखेर धेरै शहीद हुनुभयो, धेरै मान्छेहरूले देशको लागि बलिदान दिनुभयो। त्यति हुँदा पनि देश अहिले जुन अवस्थामा थियो त्यही अवस्थामा त्योभन्दा अझ तल्लो स्तरमा गएको जस्तो आवाज हुन्छ नेपाली जनतालाई। गोली त पड्केन होला, तर हरेक मान्छेको मन त शान्त छैन नि त। त्यो भइरहँदाखेरि यो हजुरले भन्नुभयो यो आन्दोलनमा तपाईँको माओवादी र त्यतिखेरको सत्तापक्ष र माओवादी बिचको झडपमा चाहिँ पर्नुभयो कि भएन तपाईँ डाइरेक्ट? कति पऱ्यो त्यस्ता त रातभरि त्यो जलजला पहाड चढेको छ। हामी रातभरि जलजला पहाड चढेको, रोल्पाको जलजला। अनि अर्को त भोजपुरमा त्यो युद्धमा जाँदाखेरि अब नयाँ बाटो हामीलाई थाहा छैन, टुङ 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 गयो। अब राति खोलामा चाहिँ त्यो झोलुङ्गे पुल चाहिँ यसरी ढल्केको रहेछ, अनि माथि लट्ठामा समातेर त्यो लट्ठामा टेकेर तरेको, तल खोला स्वाँ बजिरहेको थियो है। अनि तल झरे त्यस्तो ठुलो खोलामा होइन, तर हामीले यसरी पक्रेर तर्यौँ राति। अनि मलाई अहिलेसम्म कहाँबाट त्यो आएको जोस आएको क्या, त्यो जोस जाँगर कति आएको क्या त्यो है। अब हामीले गिरफ्तार गरे तापनि अब मार्छ भन्ने पनि थाहा थियो, मारोस् त्यस्तो हुन्थ्यो क्या हामीलाई त्यो बेला त। साँच्चै नै मैले भने नि माओवादी आन्दोलनभित्र त्यहाँ हामीलाई के थियो भनेदेखि म होइन है, मेरो घर होइन, मेरो गाउँ होइन, मेरो देश बन्छ अनि म बन्छु भन्ने समाजवादी चेतना थियो। तर हामीलाई थाहा भएन कि माओवादी भित्रै बसेर एक थरी लुटिरहेको रहेछ, अर्को थरी माओवादी द्वन्द्व पीडित भन्दै काठमाडौँमा आएर शान्ति मन्दिरबाट करोडौँ रुपियाँ खाँदै बसिरहेका छन्। अर्को चाहिँ द्वन्द्व पीडित भन्दै युरोप अमेरिका पिआर हाल्दै जाँदो रहेछ। हेर्नुहोस् त्यो माओवादी आन्दोलन त अपराधी फटाहरूलाई त पहिल्यैबाट चाहिँ गरी खाने मिलो भएको रहेछ त। हामीले के थाहा त, हामी त इमान्दार। जसरी 64 सालमा 240 सिटमा 120 सिट पूर्ण बहुमत दिएर आम जनताले पठाउनु भयो, त्यस्तै आम जनतामध्ये म पनि एउटा परेँ क्या। जस्तो तपाईँ हुनुभयो, प्रदीप देवान, जेबी टुरे, उहाँ त बित्नुभयो उहाँलाई, अनि अर्को हुनुहुन्छ जीवन शर्मा। उहाँहरू जनताको गीत बोलेर, दिदीबहिनीको गीत बोलेर तपाईँहरूले यति धेरै शिक्षा, यति धेरै चेतना दिनुभयो। आखिर तपाईँहरूले जनतालाई हिजो जसरी उठाउनु भयो नि, रगत उमाल्ने गरी तपाईँहरूले दिएको त्यो शब्द, त्यो सङ्गीत सुनेर, तपाईँहरूको स्वर सुनेर जनता उठेर गणतन्त्र ल्याए। तपाईँहरूले त्यतिसम्म गर्नुभयो। आज तपाईँहरू त्यही साधारण हिजोकै अवस्थामा हुनुहुन्छ, अनि यो तपाईँहरूलाई यसो गर्नुपर्छ है भनेर तपाईँहरूको अगाडि बसेर अगाडि कुरा गरेर हिँड्ने मान्छेहरू आज त्यत्रो महलमा बसेर, आलिसान महलमा बसेर चाहिँ राजा जस्तो राजालाई निकालेर राजा भनेर बसिरहेछन्। यिनीहरूको बारेमा केही भन्न चाहनुहुन्छ? यिनीहरू अब काम नलाग्ने हुन्, यिनीहरूलाई निकालेर फालौँ, आउँदै गरेको चुनावमा नयाँ मान्छे ल्याउँ, अब पार्टी भन्दा सिद्धान्तभन्दा व्यक्तिको सिद्धान्तलाई चाहिँ अगाडि सारौँ, पार्टीको सिद्धान्त होइन भनेर भन्नुहुन्छ कि यो बारेमा के भन्नुहुन्छ तपाईँ? होइन यस्तो छ, अब
यो चाहिँ समाज यो नेपाल परिवर्तन गर्ने अलिकति त्यति सजिलो चाहिँ छैन होइन। अब एउटा स्वतन्त्र व्यक्तिले मात्रै पनि गर्नु चाहिँ सक्दैन होइन, तर उनीहरूको सङ्गठन त चाहिन्छ नै होइन। मैले त्यही त अघि सिम्बोलिक रूपमा भने देशलाई पार्टी चाहिँ चाहिन्छ, पार्टी त चाहिन्छ, पार्टीले नै गर्ने हो पार्टी। तर पार्टी चाहिँ त्यस्तै खालका पार्टी खोल्दाखेरि दुईवटा खालको उद्देश्य हुन्छ। राजनीतिक भनेको के हो, एउटा लगानी बिनाको नाफामूलक व्यवसाय हो या समाज रूपान्तरण गर्ने एउटा सशक्त माध्यम हो। एउटा कुरो त्यहाँ स्पष्ट हुनु पऱ्यो। दोस्रो कुरो नेता भनेको कस्तो हुनुपर्छ, भोगी हुनुपर्छ या त्यागी हुनुपर्छ है। जस्तै नेहरूको तपाईँ फोटोहरू हेर्नुहोस्, नेहरूको जीवनशैली हुन्छ, कहिले इटालियन केटीसँग कङ्गन खाइरहेको होइन, कहिले जर्मनी केटीहरूसँग घुमिरहेको होइन, ऊ भोगी भयो। त्यस्तो अहिले मोदी हेर्नुहोस्, मोदी चाहिँ त्यागी हो, योगीहरू जस्तो होइन। हाम्रो नेताहरू कस्तो भने नेहरू जस्तो भयो क्या, भोगी भयो, सबै भोगी भयो, त्यो भएर बिग्रेको हो। र त्यो भोगी नभएको त्यागी नेताहरू जस्तै अहिले म ठ्याक्कै व्यक्तिगत नाम लिँदाखेरि त्यत्तिकै अब अहिले नै भविष्यवाणी गर्न त मिल्दैन, तर अहिले टक्कै अलिकति हेर्दाखेरि कतिपय कुरो त उसको पनि कमी कमजोरी छ। तर पनि समग्रमा नियत चाहिँ हाम्रो धरानको मेयर छ नि हर्क साम्पाङ निकै उसको भावना राम्रो छ, देशप्रति समाजप्रति इमान्दार छ। त्यस्ता खालको मान्छेले पार्टी खोलेर साँच्चै अगाडि बढायो भने चाहिँ त्यस्ताहरूलाई चाहिँ दिनुपर्छ, नभए स्वतन्त्र मात्रै भनेर हुन्न फेरि होइन, स्वतन्त्र मात्रै भनेर चाहिँ हुँदैन फेरि। हजुरलाई म एक दुईवटा हजुरको समकालीन नेताहरू अथवा तपाईँहरू पनि त्यति नै उहाँहरूसँग हिँडेर यो स्थानमा आइपुगेको नि त गणतन्त्र ल्याउन, त तपाईँहरूको पनि हात छ, तपाईँको पनि उहाँहरूको पनि सबैको जनताको छ। तपाईँलाई म दुई तिनवटा नेताको नाम लिन्छु सरलको एक टिप्पणीमा भन्नुपर्दाखेरि, एक टिप्पणी गर्नुपर्दाखेरि उहाँको बारेमा प्रचण्ड। अब यस्तो हो, मैले व्यक्तिगत टिका टिप्पणी गर्नुभन्दा पनि एउटा जसरी समाज रूपान्तरण गर्ने एउटा त्याग म त भने प्रचण्ड कमरेड प्रचण्ड मात्रै होइन, समग्र नेतामा कुनै त्यस्तो देख्दिनँ, त्याग देख्दिनँ मैले। म व्यक्तिगत रूपमा जान्न, एउटा व्यक्तिको पछि म लाग्दिनँ, समग्रमा भन्छु। कुनै पनि वादी भन्नुहोस्, त्यहाँ राजावादी भन्नुहोस्, प्रजातन्त्रवादी भन्नुहोस्, साम्यवादी भन्नुहोस्, अन्तिममा गएर मैले अघि पनि भनिहालेँ, देशलाई लुट्ने जनतालाई लुट्ने, बस यति कुरो बुझ्नुहोस्, व्यक्तिगततिर नजाउँ। यति भनेपछि नेताहरूको नामै नलिउँ है, पर्दैन। ए अब भयो कि गीतको बारेमा। अब गीत अब हामीले लामो कुराकानी गऱ्यौँ, सुन्ने दर्शकहरूलाई पनि अलिकति कस्तो कस्तो लागिरह्यो होला। प्रदीप देवान जस्तो मान्छे आउनु भएको छ, लेजेन्ड मान्छे, गीत सुनाउँदैन, खालि नेताको कुरा गरेको छ, राजनीति कुरा गरेको छ भन्ने हुन्छ। अब हामी गीत सुनौँ है सर? हुन्छ नि, हुन्छ। म गिटार चाहिँ मेरो साथैमा हुन्छ क्या फेरि, गिटारै लिएर आउनु, गिटार सङ्गीत पनि सिकाउनुहुन्छ होइन सर? सङ्गीत सिकाउँछु नि, म बानेश्वरतिर बस्छु। उहाँ कसैले सङ्गीत सिक्न चाहनुहुन्छ, बानेश्वर आसपासमा कोही हुनुहुन्छ, चाबेलतिर गौशालातिर भने सरसँग सम्पर्क गर्न सक्नुहुन्छ है। मैले अनलाइनमा पनि सिकाउँछु, अनलाइनमा पनि सिक्छु, अनलाइनबाट पनि सरले सिकाउनुहुन्छ, सरसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को कुरा फेरि मलाई कुनै फीहरू चाहिँदैन, निःशुल्क, सबै निःशुल्क है, निःशुल्क हो होइन। उहाँहरूले उहाँको मनहरू खुसीले त्यो नि छुट्टै कुरो थियो, नभए मैले यति बुति फी थियो। हुन्छ, मैले अब दुईवटा गीत यहाँहरूसँग पस्किन्छु। एउटा चाहिँ त पुरानो पञ्चायतको बेलामा रामेश दाई र मन्जुल दाईहरूले गाउँदै हिँड्नुहुन्थ्यो, अनि पछि मैले पनि गाउँदै हिँड्थेँ। त्यो अहिले पनि मैले आन्दोलनमा गाउँछु, अस्ति एमसिसीको आन्दोलनमा पनि गाएँ, अस्ति भर्खरै किसानहरूको आन्दोलन भएको थियो, त्यहाँ पनि बोलाएको थियो क्या मलाई, त्यहाँ पनि गाएँ। अनि त्योभन्दा पहिले लिपुले कालापानीको जुन सीमा विवाद थियो नि, त्यसको बारेमा त्यहाँ पनि गाइरहन्छु यो गीत। म अलिकति गुनगुनाउँछु है त यहाँ। रातो भाले धुरीमा करायो गरिबको चमेली नि सबै हरायो, गरिबको नि सबै हरायो, गरिबको चमेली नि सबै हरायो। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको बोल्दिने
बोल्ने कोही छैन गरिबको चमेली बोल्दिने कोही छैन दुधै कुण्ड पानीको सराबर हुनु पर्छ चमेली सबैलाई बराबर हुनु पर्छ सबैलाई बराबर हुनु पर्छ चमेली सबैलाई बराबर Get up, stand up for your right. Get up, stand up for your right. यो गाइरहन्छ वाह यो गीत त बालेनले गाउनु भएको थियो गाई त बानी ढुङ्ग्रोमा मै छैन भनेर एक क्लिप बालेन शाहले गाउनु भएको थियो बालेन शाहको ऱ्यापमा मिसाएर हालेको थियो हजुरको गीत हो यो होइन यो त रमेश दाईको गीत हो यो पञ्चायतकै बेलाको गीत हो यो रमेश र मन्जुल दाईहरूले गाउँदै रमेश दाईको गीत हो यो पछि बलिदान फिल्ममा हाल्नु भएको छ त्यो त्यहाँ चाहिँ लोचन भट्टराई दिदीहरूले गाउनु भएको छ हजुरलाई खुबै मनपर्ने गीत म पहिला आन्दोलनमा यही गीतहरू गाउँदै हिँड्थेँ अनि त्यो गाउँदै गाउँदै जाँदा चाहिँ अरुण तरर जन्मेको अब हामी अरुण तरेरको हुन्छ है त हुन्छ यो चाहिँ शब्द मणि थापा स्वर र सङ्गीत चाहिँ मेरो नाना तम्बरे तरेरा अरुण तरेरा नाना तम्बरे तरेरा आयौँ हामी वीरताको गाथा कोरेर आयौँ हामी वीरताको गाथा कोरेर कति साथी शहीद भए तमरतिरमा कति साथी अपाङ्ग छन् लडे भिरेमा आयाबारी लैलै हुर्रहा हो कति साथी शहीद भए तमरतिरमा कति साथी अपाङ्ग छन् लडे भिरेमा रगतको छिर्काले बाटो रङ्गेको छ अलैँचीको पातहरूमा रगत बगेको छ अलैँचीको पातहरूमा रगत बगेको छ अरुण तरेर नाना तम्बरे तरेर अरुण तरेर नाना तम्बरे तरेर आयौँ हामी वीरताको गाथा कोरेर आयौँ हामी वीरताको गाथा कोरेर आयौँ हामी वीरताको गाथा कोरेर थ्याङ्क यू भेरी मच सर अब मलाई एउटा गीत हजुरको अन्तिम एउटा गीत सुन्न मन लाग्यो बन्दुकहरू निष्काम हुन्छन् अन्तिम यो गीत नसुनाइ त अपुरै हुन्छ होला हुन्छ यो गीत चाहिँ विशेष गरी ६२-६३ आन्दोलनलाई फोकस गरेर बनाएको गणेश भण्डारीजीको शब्द अनि मेरो साथी महेश खड्काजीको सङ्गीत र मेरो स्वरमा रहेको थियो यसमा चाहिँ फिमेल भोकलमा चाहिँ सत्यकला राई कला राई अनि पार्वती राई बहिनीले पनि साथ दिनुभएको थियो म त्यो गीत यहाँहरूसँग गुनगुनाउँ सहित बन्दुकहरू निष्काम हुन्छन् जनता बिउजी उठेपछि बन्दुकहरू निष्काम हुन्छन् जनता बिउजी उठेपछि दामन जेल फिका हुन्छन् लाखौँ मुठी उठेपछि दामन जेल
फिका हुन्छन् लाखौँ मुठी उठेपछि ओ लाखौँ मुठी उठेपछि बन्दुकहरू निष्काम हुन्छन् श्वामन्तीको किल्ला झै ध्वस्त पार्न बाँकी नै छ हो श्वामन्तीको किल्ला झै ध्वस्त पार्न बाँकी नै छ शहीदको सपनाहरू पुरा गर्न बाँकी नै छ शहीदका सपनाहरू पुरा गर्न बाँकी नै छ बस्नुहुन्न सोसाकाको दमन सहेर बस्नुहुन्न सोसाकाको दमन सहेर बन्दुकहरू निष्काम हुन्छन् धेरै धेरै धन्यवाद सरलाई यति मिठो गीत गाइदिनु भयो यति राम्रो गीत गाइदिनु भयो अब हामी कहाँ आजको यस कुराकानीको अन्त्यमा पनि छौँ अब यति धेरै हाम्रो रिक्वेस्टलाई चाहिँ बुझिदिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर अन्तिममा के भन्न चाहनुहुन्छ देशको अवस्था यस्तो छ अथवा हामी यो अवस्थाले गुज्रिरहेका छौँ अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई होइन यस्तो म आम दर्शकवृन्दहरूलाई हामी निराश चाहिँ हुनु हुँदैन होइन आशावादी बन्नुपर्छ सकारात्मक सोच्नुपर्छ नकारात्मकतिर जानु हुँदैन तर नेपाल आमाको रक्षा हामीले कुनै हालतमा गरिराख्नुपर्छ आफ्नो ठाउँबाट यही नै भन्न चाहन्छु अब म पनि हजुरहरू जस्तै एउटा सामान्य जनता हुँ एउटा कलाकार हुँ म त्यो हैसियतको भएको हुनाले म त्यति भन्न चाहन्छु र अन्तिममा यो साने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला प्लिज हामीले सब्सक्राइब गर्दा हाम्रो केही पनि जाँदैन र अर्को कुरो चाहिँ आज यस निकै महत्त्वपूर्ण अन्तर्वार्ता लिनु नै मेरो प्यारो भाइ प्रतिरोध भाइलाई मेरो धेरै धेरै धन्यवाद दिन्छु र साथै यो हाम्रो प्राविधिक हाम्रो तस्विरहरू हाम्रा भिजुअलहरू खिचेर जनता सामु दर्शक सामु लगिदिनु हुने मेरो प्रशान्त भाइलाई पनि म धन्यवाद नदिइरहन सक्दिनँ यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु धन्यवाद नमस्ते